नमस्कार म बेनुका लाउती बेनुकाज स्पेशल च्यानलबाट आज हजुरहरुमा आज चाहिँ लिम्बू जातिको मौलिक खाना किनेमा बनाउन सिकाउने छु। हामी लिम्बू जातिले यो किनेमा तिउन र चटनीको रूपमा चाहिँ प्रयोग गरिन्छ। आज हाम्रो मौलिक तिउन लोप हुँदै गइरहेको छ, त्यसैले यो भिडियो मार्फत हाम्रो मौलिक खाना सबैमा आज पुर्याउने कोसिस गरेको छु। हजुरहरूले अवश्य मन पराइदिनु हुन्छ भन्ने विश्वास छ। त्यसको लागि चाहिँ मैले भटमास भिजाएर तयारी पारेको छु। यो मैले एक रातसम्म भिजाएँ, त्यसै अब यो फुलेको छ। अब यो चाहिँ म कुकरमा लगाएर चाहिँ म यसलाई पकाउने छु। हेर्नुहोस् यो कुकरमा चाहिँ निकै भरि नै भइसक्यो, तर पनि अब यो चाहिँ योभन्दा धेर फुल्दैन। त्यही भएर अब म यसमा पानी पनि हाल्छु, पानी चाहिँ म थोरै हाल्छु, किनभने अब यो चाहिँ भरियो पानी फाल्नु नपरोस्, यसैमा सुकोस् होइन। त्यही भएर चाहिँ मैले पानी थोरै लगाएँ। अब यो चाहिँ म बन्द गरेर चाहिँ ग्यासमा बसाल्ने छु। अब मैले यो ग्यासमा बसाएँ, अब म यसलाई आगो लगाइदिन्छु। अब यो सिटी यो दुई तिन सिटीसम्म म लगाउँछु। पहिलो सिटी चाहिँ अब भइसकेपछि म ग्यासलाई सानो पार्छु, त्यहाँदेखि तिन सिटीसम्म लगाएर चाहिँ म तपाईँलाई देखाउनेछु। यो हाम्रो किनेमा चाहिँ पाकेर तयारी भइसक्यो। यो हेर्नु पाक्यो। अब हामीले चाहिँ यसलाई चाहिँ यसो छाम्दाखेरि गिलिक्कै हुनुपर्छ। अब यसलाई चाहिँ हामीले यो तातो तातै यसरी मिच्नुपर्छ, यो चाहिँ धेरै हुन्छ। त्यही भएर चाहिँ म यसमा लगाएर दुईतिर बनाएर चाहिँ म यसलाई मिच्नेछु। पानी अलिक धेरै रहेछ, यो पानी यति धेरै चाहिँ हामीले लाउनु हुँदैन। त्यसमा पानी पनि म अलिकति निकालेर चाहिँ हाल्छु। हामीले यसरी मिच्नुपर्छ, यो हाम्रो दुई खप्लेटो नरहोस्, अलिक गिलै होस् होइन। अनि हामीले चाहिँ यसलाई तातो तातै यो लगाउनुपर्छ। यसरी मैले सबै मिचेर चाहिँ म तपाईँलाई अहिले लगाउने बेलामा चाहिँ म तपाईँलाई देखाउँछु। यो मैले सबै किचिसकेँ, यो तातो तातै छ अहिले। अब चाहिँ यो मैले कोलाको पत्ता चाहिँ यो सफा कपडामा चाहिँ यसरी यहाँनिर बिछ्याउँछु। यो पहिले उल्टो उल्टोमा बिछ्याउँछु। यसलाई चाहिँ मैले आगोमा अघि नै ओइलाएको छु, तपाईँहरूले पनि आगोमा ओइलाउन सक्नुहुन्छ। यो उल्टो पाराले मैले एकसरो ओछ्याइसकेँ। अब चाहिँ म यसलाई सुल्टो पाराले ओछ्याउँछु यसरी। यो चाहिँ मैले एकसरो उल्टो पाराले गरेँ भने माथिबाट सुल्टो पाराले गरेँ। यो चाहिँ कलिलो पत्ताको हुँदैन, तपाईँले अलिक छिप्पिएको पत्ता लिनुपर्छ। त्यसमा चाहिँ अब यो मैले मकैको पिठो चाहिँ मैले यसरी छर्किदिएँ चारैतिर। अब पहिले पहिले आमाहरूले चाहिँ एकदम सफा खरानी पनि लगाउनुहुन्थ्यो, त्यसले मान्छेको पेटको किराहरू पनि मर्थ्यो भनेर। अनि अब त्यो खरानी नभएको बेला चाहिँ हामीले यो मकैको ढुटो पनि लिन सक्छौँ। अब यसरी यो छर्केर चाहिँ अब तातो तातो यो भटमासको यो बनाएको छु, यो चाहिँ म यहाँनिर राख्छु। यहाँनिर चाहिँ म फेरि माथिबाट यो मकैको ढुटो लगाइदिन्छु यसरी। अब चाहिँ योले म यसरी गर्छु। अब यसलाई मैले यसरी यसलाई मैले छोपेँ यसरी। यसरी छोपेर चाहिँ अब मैले यो कपडाले पनि यसलाई ऱ्याप गरेँ। यसलाई चाहिँ म अब अलिकति हावा नलाग्ने ठाउँमा चाहिँ राख्छु। अब यो दुई दिनमा पनि उठ्न सक्छ, तिन दिनमा पनि उठ्न सक्छ, यो मौसम अनुसार चाहिँ उठ्छ। अब ठन्डी महिनामा अलिक ढिलो उठ्छ भने यो गर्मी महिनामा चाहिँ अलिक चाँडै उठ्छ। अब म यो उठेपछि चाहिँ तपाईँलाई देखाउँछु। यो उठ्दाखेरि चाहिँ यसको बासना पुरा फाल्छ होइन, बासना आएपछि चाहिँ अब यो उठेको भन्ने कुरा थाहा हुन्छ। अहिले म एउटा पोको पारेर चाहिँ अब कुनै कुनामा राखिदिन्छु। हेर्नुहोस् हाम्रो यो किनेमा चाहिँ तिन दिनपछि
म यसलाई हेर्दै छु यो उठेर अब तयारी भयो यो अझ पहिले तातो तातै राखेको थिएँ त्यो भन्दा पनि अझ तातेर आको छ यसको यसले आफ्नै किसिमको वासना ल्याइरहेको छ यो चाहिँ यसरी अलिकति तातो भएर यसरी रियाल पनि काट्छ च्यापच्यापी भइरहेको छ यो अब यो हाम्रो लिम्बू भाषामा चाहिँ किनामाको अर्थ चाहिँ कुहिएको जस्तो गनाउनु भनेर चाहिँ गनाउने भनेर भन्दोरहेछन् यसले रियाल रियाल काट्छ यसरी यसो यसो गर्दा चाहिँ रियाल रियाल आउँछ हजुरहरूले पनि यसरी नै बनाएर किनेमा खानु सक्नुहुनेछ यो मैले किनेमा बनाएर देखाएको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने अवश्य सेयर र कमेन्ट पनि गरिदिनु होला जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला धेरैभन्दा धेरै यो हाम्रो लिम्बू जातिको खानालाई चाहिँ सेयर गरिदिनु होला सबै माझ पुगोस् हाम्रो लिम्बूहरूको चाहिँ मौलिक खाना यस्तो पनि हुँदो रहेछ भनेर सबैजनाले देखुन् हस् त धन्यवाद